देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com हजुरको स्वास्थ्य ठीक छ नि हैन? गेमेल सुनौ। अब हजुर आउनु भएको छ, एकछिन बिचैमा बस्नु। अब मैले के सोचे भन्दा निर्देशक ज्यूलाई यहाँ बोलाए। निर्देशक ज्यू, फिल्मी मौसममा तातेको छ। यसमा चाहिँ के भन्न चाहन्छु भने, हामी चलचित्रको धर्ममा छौँ, चलचित्रको कर्ममा छौँ। हामीले नै हाम्रो अथवा हाम्रो चलचित्र कर्मीहरूको अथवा चलचित्र जुन प्रकारले अगाडि बढिरहेको छ, चलचित्र उद्योग जसरी अगाडि बढिरहेको छ, त्यसलाई हाम्रो कर्म हुन्छ, हाम्रो धर्म हुन्छ प्रमोट गर्ने अथवा प्रमोट नगरे पनि अरूले चलचित्रको बारेमा टिका टिप्पणी अवश्यकम हामीहरूले गर्दा एकदम विचार गर्ने। किनभने चलचित्र उद्योग यसै पनि कमजोर थियो, अब यहाँसम्म आइपुगेको छ। र मेरो चाहना छ कि जस्तो अहिले ठुलो हास्य चलचित्रहरू बनिरहेको छ, अहिले अहिले म यहाँ पनि जस्तो रविजी हामी सुरुदेखि काम गरिरहेको छौँ, सुरुदेखि टेलिभिजनमा काम गऱ्यौँ। टेलिभिजनबाट सिनेमामा आउँदाखेरि सायद यो ग्रामरको दुनियाँलाई हामीले राम्रोसँग ट्याकल गर्न नसकेका हौँ कि कहीँ हाम्रै कमजोरी पनि हुनसक्छ। तर मलाई त के लाग्छ भने, जस्तो अहिले पछिल्लै एउटा घटनामा धेरै लामो बोल्न चाहन्न कि यो विषयमा, एउटै कुरा के भन्न चाहन्छु भने, चलचित्रलाई नराम्रो भन्ने पाइन्छ। संसारमा कुनै पनि चलचित्र सर्वप्रिय छैन, कुनै पनि चलचित्र। त्यसमा एक कसैलाई त्यो चलचित्र राम्रो लाग्छ, कसैलाई चलचित्र नराम्रो लाग्छ। र कुनै चलचित्र व्यापार राम्रो गर्छ, त्यो राम्रो व्यापार गर्यो भने पनि राम्रो चलचित्र हुँदैन। कुनै चलचित्र एकदमै व्यापार राम्रो गर्दैन, तर त्यो चलचित्र एकदमै हेर्न लायक पनि हुनसक्छ। यसलाई गाँच्ने, यसलाई तौलिने कुनै तराजु छैन। तर एउटै मात्र कुरा आशय चाहिँ के हो भने, अहिले चलचित्रको सेन्सर बोर्डदेखि एकदमै गाह्रो छ हामीलाई झेल्न। सेन्सर बोर्डमा यति साना साना कुराहरूमा हामीलाई अड्काइन्छ, यो स्वास्ने किन भनिस्, यो महिला किन भनिस्, यसलाई थप्पड किन हालिस्, यसलाई यो किन गरिस्, हामी त्योसँग जुझ्दै आइरहेका छौँ। संसारमा सबै अतिवाद खतरनाक हुन्छ, अतिवादबाट बस्नुपर्छ। कुनै पनि चलचित्रमा हाम्रो आशय त्यही पनि त्यही नै थियो, सबैसँग यो कुरा चलचित्रकर्मीले चाहिँ झन् त्यसको पक्षमा बोलिदिए हुन्छ। कुनै पनि चलचित्रमा सुरुमा अन्याय देखाइन्छ, त्यसपछि त्यो पछि अन्याय परास्त हुन्छ। त्यो हाम्रो लगभग लगभग 90% सिनेमाहरू यसरी नै अगाडि बढिरहेको छ। अनि यही विषयमा बोल्दाखेरि, अब बिचको मान्छेहरूले धेरै पौडी खेल्ने मौकाहरू पाउँछन्, त्यस कारणले म यो विषयमा धेरै बोल्न चाहन्न। म खालि के भन्न चाहन्छु भने, संसारको सबै किसिमको अतिवादबाट बस्नुपर्छ, अति खति भने जस्तै गरेर त्यसबाट बस्नुपर्छ। अब हाम्रो चलचित्रहरू, अब हामी पनि परिपक्व छैनौँ होला, मैले अघि भइहालेँ, हामी टेलिभिजनबाट चलचित्रमा आयौँ, सफलता त हात लाग्यो, तर यो सफलतालाई ट्याकल गर्ने शैलीहरूमा हामीमा पनि उ भयो होला। तर चलचित्रलाई टिका टिप्पणी गर्न पाइयो, विशेष गरेर बाहिरको मान्छेले पायो, त्यो फिल्म त राम्रो छैन अथवा त्यो फिल्म मलाई मन पऱ्यो, तर फिल्म झुट छ भन्न पाइयो। तर अधिकारको कुरा गर्दा, महिलालाई थप्पड हानेको कुरा गर्दाखेरि, त्यो होल चलचित्रमा महिलालाई थप्पड हानेको सायद एउटै दृश्य होला। त्यो चाहिँ हामीले महिला हिंसामा पर्छ भने, महिलाको शरीर, महिला एकदमै सुतेर माथि पियर खनाएर नाचेको पर्दैन पर्दैन, त्यो मलाई थाहा पनि छैन। फेरि महिला हिंसा के हो त्यो मलाई थाहा पनि छैन। त्यो त्यस कारणले यसमा डिटेलमा म खालि के भने, महिला हिंसाको कार्यक्रममा बोल्नु पऱ्यो अथवा कुनै पनि कार्यक्रममा बोल्नु पऱ्यो भने, मैले कुनै पनि साथीहरूको चलचित्रलाई बचाउ गर्नुपर्छ, यो महिला हिंसा भएको छैन अथवा भएको छ भने भएको छ भन्नु पऱ्यो। र खालि यदि हाम्रो आशा के थियो भने, हाम्रो चलचित्रमा महिला हिंसा छैन, यति मात्रै हो। सिनेमालाई नराम्रो पनि भन्न पाइयो, त्यतिखेर फिल्म झोरी पनि भन्न पाइयो, त्यही भन्न पाइयो। खालि हाम्रो यो कर्ममा छौँ, चलचित्र अहिले राम्रो भइरहेको छ, वर्षमा 5-7 फिल्म सुपरहिट हुन थालेछ, त्यो एकदमै राम्रो कुरा हो। यो अङ्क बढ्दैछ, अनि जब यो पोखरी नै ठुलो हुँदै गयो भने माछाहरू धेरै पौडिन पाउँछन्, अथवा हामी हाम्रै नै यो धरातल ठुलो हुँदै जान्छ, र हाम्रो लागि खुसीको कुरा हो। अब यता विषयमा फर्क्यौँ, फेरि केमा फर्क्यौँ, किनभने यो अगाडि किन बोल्नु पर्थ्यो नि, अहिले बोल्छ अथवा बोल्नु सबै एक्सपेक्टेड थियो होला सायद, त्यस कारणले मैले बोलेँ अलिकति। फेरि के, अब हाम्रो रविजीको कुरा गर्दा, रविजी त मभन्दा पनि सिनियर एक्टर हो। पहिला मभन्दा अगाडि नै यहाँ बागबजारमा उहाँहरू चेतना कला मञ्चमा लाग्नुभएको थियो, त्यसपछि हामी आयौँ, भेटघाट भयो, तिम्रो सत्यमा जोडियौँ, एकदम सम्बन्ध एकदम सुमधुर छ, राम्रो छ। अब रविजीले नेवारी फिल्महरू थुप्रै गर्नुभएको छ, एकदम ट्यालेन्टेड
एक्टर त हुनुहुन्छ नै, र उहाँको यो जुन निर्देशनको पहिलो चाहिँ फिल्म जुन अब यसमा यतातिर पहिलो भनौँ होइन मेन स्ट्रिमको फिल्ममा पहिलो भनौँ, यसको लागि धेरै धेरै शुभकामना छ। म त चाहन्छु हाम्रो हास्य कलाकारहरूले बनाएको सबै सिनेमाहरू राम्रो होस्, सबै सिनेमा राम्रो होस्, त्यसमाथि आफ्नो विधासँग सम्बन्धित भएको कारणले गर्दा हास्य विधा मेरो प्रिय विधा हो। म धेरै धेरै शुभकामना दिन चाहन्छु, यो फिल्मले एकदमै धेरै सफलता प्राप्त गरोस्, पैसाको आँकडा त्यो नजाउँ, सबैको मनमा बस्न सफल होस्। पैसाको आँकडा भनेको कसैको तल होला, कसैको माथि होला। थ्याङ्क यू भेरी मच। नमस्कार, सर्वप्रथम आदरणीय निर्वादर्शकको अध्यक्ष हाम्रो आकाश दाई, क्रिकेट टिमका सम्पूर्ण प्रड्युसरज्यूहरू बधाई छ। यीको भाइलाई विश्वास गरेर यत्रो लगानी गर्नु भनेको धेरै ठुलो कुरा हो, किनभने कमेडियन हामी टेलिभिजनबाट आएको कमेडियनलाई अहिले पनि जोकर भनिराखेका छ, जोकरमा पनि पैसा खनिराखेका छ, खुसीको कुरा हो। थ्याङ्क यू भेरी मच। त्यसपछि मेरो आदरणीय मित्र बेमन दाई, एकदमै राम्रो कलाकार, एकदमै सबैतिरबाट मान भएको मान्छे, तर नाम चाहिँ बेमान। म अहिले छिरी खसेरीमा सँगै छु, दाई मिल बनाएँ नि दाई, फिर्की बनाएँ नि दाई, अनि आई म खुसी लाग्यो, लगायत सबै टिमहरू, सबै अति आदरणीय पत्रकारज्यूहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मलाई दिपकजी, दिपा दिदी सबैको तर्फबाट भन्नुभएको छ, सबैको तर्फबाट बधाई छ, धेरै धेरै शुभकामना छ फिर्केलाई, यो चलचित्र राम्रोसँग रुचाइयोस्। कलाकारको उपस्थिति अलिक कम देखेर चाहिँ मलाई अलिक नमजा लाग्यो, किनभने यो फिल्म रवि दाईको सुलेमान भाइको मात्रै होइन, यो फिल्म हामी सबैको हो। कलाकार त झन् विशेष हुन त अब काम विशेष आउनु भ्याउनु भन्नु होला, तै पनि भ्याएसम्म यस्तो प्रोग्राममा आइदिनुपर्छ। खैर केही छैन, अहिले कलाकार नआए पनि यो हलमा दर्शक चाहिँ खचा खचा आउन, अब दर्शक आउनु जरुरी छ। नेपाली चलचित्र इन्डस्ट्री एकदमै अगाडि बढिरहेको छ, एकदम राम्रो भइरहेको छ, अझ त्यसलाई राम्रो बनाउने काम तपाईँ हामी सबैको हो। यसैले हामी सबैजना मिलेर अगाडि बढौँ भने भोलिको लागि अवश्य राम्रो हुन्छ। चलचित्र अहिले हिन्दी चलचित्रभन्दा नेपाली चलचित्र प्राथमिकतामा परेको छ, त्यसमै यो फिर्केले पनि एउटा राम्रो छाप छोडेर दर्शकको मन जितेर धेरैभन्दा धेरै कमाओस्, हामी सबै छक्का पर्दा टिमको शुभकामना यही हो। अहिले केदारसँग कुरो भएको थियो, खासमा इकुको गुरु इको भनेर नाम राख्ने केदार नै हो, मैले सोधेको थिएँ, अनि भाइ इकुको भनेर दाई म त हेटौँडामा छु भनेदेखि अहिले केदार पनि व्यस्त छ कार्यक्रम गर्न। त्यसैले यहाँ उज्जवल दाई हुनुहुन्छ, उज्जवल दाई जुटाहरूले एकदम फिल्ममा त्यति हुनु नथ्यो, यो फिल्ममा एकदम खेल्नु भएको छ, यो खुसीको कुरा हो भन्दै सुमित सर, यो हलको आदरणीय सर लगायत सबैलाई धेरै धेरै धन्यवाद। सबैलाई मैले केही नाम छुटाएको भए माफी चाहन्छु, समय कम छ, यो नरेश सर नयाँ बेला राउन्डमा त भरे एयरपोर्टको समय हो, फेरि हामी आज दुबई जाँदैछौँ त्यो म्युजिक भिडियो अवार्डको लागि, अब त टुवेल्भमा अवार्डको लागि विदेश जानलाई भने नि पत्याउ नै छोडिसके। यस्तो छ अहिले हेर्नुहोस् त, नेपालको फिल्म इन्डस्ट्री कुनै बेला माथिबाट प्लेन चढ्दा पुलु पुलु हेरेर यो प्लेन कहिले चढ्ने होला भन्दा नि आजभोलि जहिले पनि विदेश जाउँ विदेश जाउँ, विदेशै मात्रै कार्यक्रम भइरहेको छ, त्यहाँ माथि अवार्ड यो एउटा गौरवको कुरा हो हामी जस्तो नेपालीको लागि। त्यसैले हामी अब धेरै गफ नगरौँ, धेरै कुरा नलेखौँ, राम्रो कुरा थोरै लेखौँ भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच, धेरै धेरै धन्यवाद डाक्टर जितु नेपाल। हजुरको स्वास्थ्य ठिक छ नि होइन? वेलवेल सुनो हल, अब हजुर आउनु भएको छ, एकछिन बिचैमा बस्नु। अब मैले के सोचेँ भन्दा निर्देशकज्यूलाई यहाँ बोलाएँ, निर्देशकज्यू हजुर त्यहाँ बिचमा बस्नु न, यहाँ बिचमा बस्नु त, दीपक सर पनि यहाँ बिचमा बस्नु त, यहाँ पोजिटिभ भाइब्रेसन बढाउनु जरुरी छ क्या, किनकि छक्का पन्जा झैँ बिजनेस छक्का पन्जा भन्दा एक करोड बढी फिर्केले गर्नु जरुरी छ, दुई करोड बढी हो, अब उहाँले एक करोड थपिदिनु भएको छ, एक करोड थपिदिने मनकारी निर्माता लेखक कलाकार र नेपालमा दुई कलाकारको सबैभन्दा बढी चर्चा हुँदो छ, जसले करोडौँ करोडको व्यापार गरेका छन्, ह्याट्रिक गरेका छन्। पहिलो नाममा म यता दीपक राजगिरीजीको नाम लिन चाहन्छु, त्यो सुरुवातदेखि गरौँ, छ एकान छ छक्का पन्जा दुई सिरियल वाइज नै आइहाल्यो, अर्को हो उडा नम्बर छ, चारवटा फिल्म करोडौँ करोडको गर्ने नायक मेकर लेखक जसरी पनि बुद्धा हुन्छ दीपक राजगिरी, सबैभन्दा बढी सक्सेसफुल एक्टर लेखर। त्यसपछिको कुरो आउँछ अनमोल केसी जसले खेलेका फिल्महरू सबैले करोडौँ व्यापार गरेका छन्, दुई नायक मात्रै नेपालमा जमिया देख्यो, होइन त्यो उहाँको नाम आउँछ, उहाँको हाइट अनुसारको नाम लिनु पर्यो नि त, अहिले अलिकति लगभग पाँच फिट सात इन्चभन्दा माथि हाइटको कुरा गरिरहेको छु, त्योभन्दा तलको हाइटमा यदि देशमा कुरा गर्ने हो भने एक मात्रै नाम हो त्यो, डाक्टर जितु नेपाल,
जानुपर्छ होइन, त्यही एउटा लुगा मिलिहाल्छ रातो रातो। अबको लागि शुभकामना, शुभेच्छा।